कहिलेकाहीँ त म पनि कवि भइदिए हुन्थ्यो नि जस्तो लाग्छ। मिठा मिठा शब्दहरू केलाएर भावनाहरूसँग खेलेर तिम्रो मिठो मिठो वर्णन गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। कहिलेकाहीँ तिम्रै बारेमा गीत लेखेर तिमीलाई नै हेर्दै तिम्रै लागि गाइदिउँ जस्तो लाग्छ। भूत भविष्य सबै भुलेर वर्तमानमा हराइरहँ जस्तो लाग्छ। दायाँ बायाँ सबै बिर्सेर तिमीमा नै डुबिरहँ जस्तो लाग्छ। कहिलेकाहीँ ब्रह्माण्डभरिको सम्पूर्ण शक्ति भेला गरेर तिम्रो अगाडि घुँडा टेकेर यी सबै भावनाहरू पोखिदिउँ जस्तो लाग्छ। फेरि जति भावनाहरू नपोखिँदा मिठा छन्, पोखिसके पछाडि खल्लो हुने हो कि भन्ने डर पनि लाग्छ।